आज म के गर्न लाग्दैछु त्यो त मैले अघि भर्खरै भनिहालेँ. एउटा कार्यालयको एकदम व्यस्त अधिकृतले कुन किसिमले काम गरिरहेको हुन्छ त्यो भन्न लाग्दैछु. त्यसकारण यहाँहरू एकैछिनको लागि मलाई सम्झनुहोस् कि म एकजना डिजी साहेब यानि कि डाइरेक्टर जनरल यहाँबाट ओर्लेपछि केही पनि सम्झाउनु पर्दैन. फेरि अर्को के सम्झनुहोस् भनेदेखि मेरो अगाडि चाहिँ यहाँ कोही सभापति एकदम धेरै भिआइपीहरू हुनुहुन्छ. कोही सभापतिजी, कोही सदस्यजी, कोही अध्यक्षजी, कोही साहुजी, कोही केजी, कोही कोजी, कोही काजी, कोही पाजी, विभिन्न जीहरू हुनुहुन्छ. पहिले यहाँ एकजना मान्छे आउँछ, उसलाई गाली गरिरहेको हुन्छ डिजी साहबले. हेर्नुहोस् ओ सुन्दरजी, तपाईँ यहाँ किन? यहाँ सबैजना भएको ठाउँमा तपाईँ किन यहाँ? हँ के फोन फोन आयो भन्नु पर्दैन त. हेलो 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 होइन सुन्दरजी, के भएको यो के सुनिँदैन? सानो स्वर सुन. हेलो होइन सुन्दरजी, के भयो? तार सार छुटेको छ कि क्या हो? बाहिर स्वरै सानो छ. के ट्रङ्कल ट्रङ्कल भन्नु पर्दैन त. हेलो हेलो को बोले? हँ भेदबहादुर. ओ भेदबहादुर के छ? हँ नमस्ते नमस्ते. हँ नमस्ते. हँ नमस्ते भन्दैछु. कति नमस्ते अब के ए त्यो सामान? ओहो पख पख यहाँ सुन भेदभाव, त्यो सामान अहिले यहाँ नपठाउनु, भाउ घट्दैछ है. भयो त्यो ट्रकमा लोड भइसकेको सामान चाहिँ पठाइदियो, अहिले यहाँ भाउ धमाधम बढ्दैछ. यस्तो कुरा पनि टेलिफोनबाट गर्ने वाइयातहरू? हेलो के टिएडीहरू थप्न सक्दिनँ म, त्यही 12 रुपियाँमा खाने लाउने सुत्ने सबै मिलाएर आउनु. अरू जानेको छैन मैले. ल है ल ल हेर्नुहोस् न सभापतिजी के भन्ने अब यस्तै यस्तै केसले गरेर मलाई आफ्नो सानो स्टाफहरूले समेत हेपिएको. हेर्नुहोस् अब जुन स्टाफलाई पहिले म मुसा समान सम्झन्थेँ त्यही स्टाफहरू अचेल मलाई कुकुरसँग दाने भइसके. अचेल अलि म हेल्दी हट्टा कट्टा भएकोले हो कि क्या हो? कोही कोही स्टाफले त मलाई सुँगुरै हो कि भन्नु ठान्छ नि. हेर्नु के गर्ने अब. रामराव ओ यहाँ र त्यहाँ तल सापटी दिने ठाउँ थाहा छ कि तिमीलाई? हँ त्यो कर्जा फाँट के त हो त्यहाँ कर्जामा नर्जाको ठुलै दर्जाको मान्छेले पैसाको हर्जा भएर कर्जा लिने आएको कर्जा फाँट घरि पर्जाभित्र बसेको छ त्यसलाई कर्जा भन्दे जा. होइन सुन्दरजी तपाईँ यहाँ फेरि किन? हँ यो मिटिङ भइरहेको बेलामा यहाँ एकदम मुखी मुखी काम भइरहेको बेलामा तपाईँ डिस्टर्ब गर्न आउनुहुन्छ? यो चिट लिएर अहिले किन? हँ जरुरी रे. अर्को चिठी लिएर नआउनुहोस् है, यो एउटा म हेर्छु. एक मिनट है सभापतिजी, चिठी चाहिँ हेरिदिइहालौँ. ल होइन यो चिठी तामेली कसले जनाएको? हँ के जनाएको? हेर्नुहोस् सभापतिजी, अचेलको मानिसहरूको तामेली जनाउने तरिका, हाललाई तामेली गर्न नमिलेकोले हाललाई तामेली क्या हो यो? हँ हाललाई तामेली गर्न नमिलेकोले हाललाई तामेली भनेको क्या हो? हाललाई जागिर खोज्न नमिलेकोले हाललाई जागिर खोजिएको छ भनेर खोज्दियो है? भाइ यादहरू एउटा एउटा काम गर्छ. ओ प्रधानजी बस्नुहोस् न, किन उठ्नु भएको भन्नुहोस् न. मैले सोध्नु पठाएको छु, तल सोध्नु पठाएको छु पाउनुहोस् है. अँ रमा खोइ उहाँ प्रधानजीको त्यो चेक लिएर आऊ भन्नु भनेको होइन एकाउन्टेन्टलाई? के रे एकाउन्टेन्ट शुक्ला भइरहेछ रे, केही अफिस शुक्ला गर्ने ठाउँ हो? एक एकलाई कसरी बनाइदिनु पऱ्यो मैले? हेलो म यहाँको डिजी बोल्दैछु, अहिले एकदम बिजी छु. को ए ठेकेदार साहब नमस्ते नमस्ते. किन के सेवा गर्नु भन्नुहोस्? हँ अब त्यो त म जति फलेँ फुलेँ त्यो त यहाँहरूकै कृपाल त हो नि. के सेवा गर्नु भन्नुहोस् न. हेलो प्रमोसन? ओहो त्यो त अलिक अप्ठ्यारो पऱ्यो बाबा. डिमोसन भन्नुहोस्. हँ डिमोसन भन्नुहोस् तुरन्त गरिदिन्छु. हँ त्यो त अब तपाईँहरूकै सेवाको निमित्त बसिआएको थियो नि म. हजुर मेरो श्रीमतीको लागि के साडी र घडी? ओ त्यही हङकङवाले. अच्छा अच्छा. हँ सेन्ट पनि? हुन्छ हुन्छ पठाइदिनुहोस् न त्यो के छ र. हँ पठाइदिनुहोस् पठाइदिनुहोस्. हँ त्यो त अब मेरै हातको काम त हो नि, धन्यवाद पर्दैन. अच्छा अच्छा ओके ओके ओके. अच्छा ओके ओके ओके. अच्छा साउजीहरू यहाँहरूलाई त अघिदेखि ध्यानै दिनु पाएन म, तपाईँ त्यही टेन्डरको निमित्त आउनुभएको होला होइन? ओहो पत्रकारजी नमस्ते नमस्ते. आउनुहोस् न बस्नु बस्नुहोस् पस्नुहोस् है, चिया मगाइहालौँ. बस्नुहोस् न त्यहाँ बस्नु. अँ राम्रो खोइ चिया खुवाउनु यहाँ 10-12 कप चिया लिएर आउँछौ त.
सजी यहाँको के रे त्यो टेन्डरको कुरा है हेर्नुस् भेबरको यो अफिसको टेन्डरहरु त मैले तपाईलाई नै दिनुपर्ने हो किनभने देखिन मेरो उताको नयाँ घर बनाउँदाखेरिको मेरो मनी लेन्डर भन्नु नै तपाईहरु हो अब आफ्नो मनी लेन्डरलाई टेन्डर नदिकन त्यही 585 को क्लिनरलाई दिउँ म टेन्डर हैन एकछिन है पत्रकार जी यहाँले के भन्नुभएको हेर्नुस् त्यो अलि नराम्रो काम गर्नुभयो बाबा तपाईले त तपाईको त्यही विज्ञापनको पैसा लिन आउनु भएको होला हैन मैले बुझिसकेँ कि तपाईँको पत्रिकाको नाम के अरे योजना ओहो त्यो त कसैले नामै सुनेको रहेछ हेर्नुहोस् अब मेरो त पत्रिका हेर्ने बानी पनि छैन है त अर्को कुरा के भनेदेखि चाहिँ नि तपाईँले यो जतिवटा विज्ञापन प्राप्त गर्नुहुन्छ त्यतिप्रति मात्र पत्रिका छाप्नुहुँदो रहेछ अरू त बन्द हँ फेरि अर्को अङ्क क्या हो यो फेरि हामीसँगै पैसा लिने पत्रकारजी तपाईँ फेरि हामीलाई नै गाली गरेर अर्को पत्रिका छाप्नुहुँदो रहेछ यो त अलि अप्ठ्यारो काम हो हेर्नुहोस् अ सहजे किन बस्नुहोस् न चिया मगाएको छु मैले ए चिया खानु भइसक्यो कि क्या हो तपाईँले ल कति छिटो चिया चिया ल्याएको छैन ओ पाउँछ है म चिया मगाइहाल्छु कुनको चिया मगाउँछु म रामबहादुर यहाँ हो किन ढाक्यो मैले तिमीलाई खोइ त्यहाँ गोपाल नाचीले पढाउँछ होइन यो तपाईँको चाहिँ नि मैले चाहिँ अब धेरै कुरा कसको कुरा नि सम्झौँ हेर्नुहोस् म बडा अलमल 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 भइसकेको छु होइन सुन्दरजी तपाईँ फेरि यहाँ किन कुनै पनि चिठी सिठी लिएर नआउनु भनेपछि फेरि तपाईँ यहाँभित्र हँ के अरे आवा आवाको बाउ खावा भयो भने हेरिदिनु म जानुहोस् के जरुरी अत्यन्त जरुरी एक मिनट है जरुरी हेरिदिइहालौँ वाट्स ननसेन्स यो के भनौँ यो कसैको अचेल सोमतै छैन बा के लेखेको यो आवामा यो आवा हो कि पागल खानाको आवा हेर्नुहोस् अध्यक्षज्यू यो आवा लेखेको के लेखेको हेर्नुहोस् मैले त बुझ्न सकिनँ बा रसुवा पेडा फर्मका पिँढीहरू बिरामी भएकोले काठमाडौँको पेडा एकजना पठाइदिनुहोस् के भनेको यो रसुवा भेडा फर्मको पिँढीहरू बिरामी भएकोले म काठमाडौँबाट पेडा एकजना पठाइदिउँ भेडा त्यो पनि एकजना हँ के हो यो ओहो के भनेको हँ के अरे भेडाको मतलब भेटनेरी डाक्टर ओ ए ल सुन्दरजी तुरन्तै भोलि भेडा एकजना तुरन्त पठाइदिनुहोस् त्यहाँ ठिक छ अरे भगवान् यस्तो बिजी छु म कति फोन आउँछ हेलो को म यहाँको डिजी अहिले एकदम बिजी छु के भोलि टेलिफोनमा गर्ने सोमा त्यही हो कुरा को छोराको आमा छोराको आमा किन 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 छोरा स्कुलबाट आइसक्यो यहाँ स्कुल अफिसमा पनि यसरी फोन गर्ने के घरमा चाँडै आउनु आइहाल्छु नि म के कुरा गरेको पाँच बजी आउनु पाँच बजे त अफिस छुट्टी हुन्छ के लाठी कुरा गरेको तिमीले त्यहाँ जान्न जान्न खेल्दिनँ खेल्दिनँ साँच्चै खेल्दिनँ पप्लु सप्लु केही पनि खेल्दिनँ मैले खान्न भने एक ठोपा पनि खान्न साँच्चै खान्न ल किरिया खाऊ त्यो पनि खान्न त्यो पनि खान्न अहिले तुरन्तै आउने आउनु पर्यो कस्तो अप्ठ्यारो गर्छौ भाइ तिमीले त ल ल आएँ आएँ है त आएँ हेर्नुहोस् न स्वामीजी के गर्ने अब फेरि गृहबाट कल आइसक्यो फेरि मिटिङ रहेछ रामा त्यहाँ सुन्दरजीलाई बोलाऊ त तुरन्तै के गरौँ त अब यहाँहरूलाई सुन्दरजी हेर्नुहोस् न म एकदम अहिले गृहबाट अहिले कल आएको छ मलाई त्यहाँ मिटिङमा जानु परेको छ उहाँहरूको के हो सबै टिपी राख्नु म भोलि आएर सिग्नेचर गरिदिन्छु अहिले म जान्छु है त ओके ओके धन्यवाद